साथीहरु आजको यस भिडियोमा मैले तपाईहरुलाई जावास्क्रिप्टमा क्याप्चा कसरी जेनेरेट गर्ने त्यसको बारेमा बताउन गइरहेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र साथीहरु प्रोजेक्ट सुरु गर्नुभन्दा अगाडि सबैभन्दा पहिला यसको फाइनल आउटपुट हेरौं। यहाँ तपाईले देख्न सक्नुहुन्छ हामीसँग चाहिँ अब एउटा कन्टेनर छ र त्यसमा चाहिँ नि अर्को के छ भन्दाखेरि हामीसँग चाहिँ एउटा इमेज छ। यो चाहिँ एक्चुअली एउटा इमेज हो र त्यसपछि अर्को चाहिँ हामीसँग इनपुट बक्स छ र अर्को चाहिँ हामीसँग बटन छ। र जब तपाईले चाहिँ यो आइकनमा क्लिक गर्नुहुन्छ त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ नि क्याप्चा जेनेरेट भएको छ। र त्यसैगरी फेरि मैले क्लिक गरे भने यहाँ चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो क्याप्चा चाहिँ जेनेरेट हुन्छ। र त्यसपछि मैले यहाँ चाहिँ अब क्याप्चा अब यतिकै हैन जे पाते हाने भने त्यसपछि चाहिँ तपाईले देख्न सक्नुहुन्छ यु आर अ रोबोट भनेर चाहिँ मेसेज आउँछ। र त्यसपछि तपाईले चाहिँ यो क्याप्चा चाहिँ अब पर्फेक्टली हान्नु भयो भने चाहिँ के हुन्छ भन्दाखेरि यु आर अ ह्युमन भनेर मेसेज आउँछ। सो आजको यस भिडियोमा चाहिँ हामीले यही प्रोजेक्ट बनाउन गइरहेका छौं। सो लेट्स बिगिन द भिडियो। साथीहरु यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ बेसिक एचटीएमएल कोड रहेको छ र यसमा चाहिँ मैले के गरेको छु भन्दाखेरि एउटा अब डिभ लिएको छु र त्यसमा चाहिँ क्लास कन्टेनर दिएको छु र त्यसैगरी चाहिँ यहाँ मसँग चाहिँ एउटा इमेज छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ एउटा इमेज छ है। सो क्याप्चा ब्याकग्राउन्ड भन्ने एउटा इमेज छ र यो इमेजलाई चाहिँ मैले इन्क्लुड गरेको छु र त्यसपछि मैले चाहिँ अब डिफल्ट पासवर्ड दिएको छु हैन। अनि त्यसैगरी चाहिँ मैले अर्को के गरेको छु भन्दाखेरि एउटा इनपुट बक्स लिएको छु र यसमा चाहिँ मैले क्लास क्याप्चा इनपुट भनेर दिएको छु र जुन हाम्रो क्याप्चा पासवर्ड छ यसमा चाहिँ मैले क्लास क्याप्चा भनेर दिएको छु। त्यसैगरी चाहिँ अर्को बटन छ र त्यो बटनमा चाहिँ मैले क्लास चाहिँ सबमिट दिएको छु र त्यसपछि अर्को चाहिँ के छ भन्दाखेरि हामीसँग चाहिँ रिजल्ट शो गर्नको लागि एउटा पी ट्याग छ र यसमा चाहिँ मैले क्लास रिजल्ट दिएको छु र यसमा चाहिँ बाइ डिफल्ट टेक्स्ट चाहिँ मैले यु आर अ ह्युमन भनेर राखेको छु। र त्यसैगरी मैले चाहिँ अब सीएसएस को कोड पनि अलरेडी लेखिसकेको छु। यहाँ तपाईले देख्न सक्नुहुन्छ सीएसएस को कोड। अब मैले यसमा चाहिँ के गरेको छु भन्दाखेरि जुन हाम्रो क्याप्चा छ यहाँ तपाईले देख्न सक्नुहुन्छ क्याप्चा यसमा चाहिँ मैले ओपेसिटी चाहिँ 0.5 दिएको छु है 50% दिएको छु जसकारण चाहिँ अब थोरै भिजिबिलिटी चाहिँ कम होस् भनेर चाहिँ मैले ओपेसिटी 50% दिएको छु। त्यसैगरी अब यसमा चाहिँ अरु त्यस्तो इन्ट्रेस्टिङ कुरा र हैन एकदम इम्पोर्टेन्ट कुरा चाहिँ केही पनि छैन। सो सिम्पल नै हो। अरु चाहिँ हाम्रो बेसिक कुरा नै हो। अब त्यसपछि हामी चाहिँ डाइरेक्ट अब जावास्क्रिप्टको कोड तर्फ लागौं। र साथीहरु त्यो भन्दा पहिला चाहिँ यहाँ तपाईले जुन आइकन देख्नु भएको छ यो आइकन चाहिँ मैले अब फन्ट ओसम भन्ने वेबसाइटबाट चाहिँ लिएको हो। सो यसको लागि चाहिँ तपाई के गर्नु होला भन्दाखेरि अब गुगलमा गएर तपाईले चाहिँ फन्ट FONT है। सो FONTAWESOM CDN भनेर चाहिँ सर्च गर्नु होला तपाईले। त्यसपछि यहाँ तपाईले चाहिँ यो पाउनुहुन्छ हैन। यो वेबसाइटमा क्लिक गर्नुस् अनि त्यसपछि तपाईले चाहिँ यहाँबाट यहाँ चाहिँ तपाईले कपी लिंक ट्याग भन्ने अप्सनमा चाहिँ क्लिक गरेर तपाईले त्यसलाई कपी गर्नु होला र कपी गरिसकेपछि तपाईले के गर्नु होला भन्दाखेरि तपाईले यहाँ ल्याएर पेस्ट गर्नु होला। यहाँ ट्यागमा ल्याएर पेस्ट गर्नु होला र त्यसपछि तपाई चाहिँ अब कहाँ जानु होला भन्दाखेरि फन्ट ओसम भन्ने वेबसाइटमा जानु होला। AWESOME ओके फन्ट ओसम भन्ने वेबसाइटमा जानु होला। त्यसपछि तपाईले चाहिँ अब यहाँ चाहिँ अब यसको इन्टरफेस चाहिँ यस्तो खुल्छ। त्यसपछि तपाई चाहिँ यो सर्च आइकनमा जानु होला। त्यसपछि यहाँबाट चाहिँ तपाईले अब डिफरेन्ट आइकनहरु सर्च गर्न सक्नुहुन्छ है। सो त्यसपछि अब तपाईले यहाँ चाहिँ के गर्नु होला भन्दाखेरि अब रिफ्रेश भनेर सर्च गर्नु होला। REFRESH रिफ्रेश। र त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ डिफरेन्ट आइकन। अब तपाईले जुन आइकन चाहिँ अब ठीक लाग्छ तपाईले त्यसैलाई चाहिँ के गर्नु होला सिलेक्ट गर्नु होला। त्यसपछि तपाईले चाहिँ यहाँ तपाईले क्लिक गर्नु होला। त्यसपछि यो कपी हुन्छ। त्यसपछि तपाईले चाहिँ अब कहाँ चाहनुहुन्छ त्यही गएर तपाईले चाहिँ पेस्ट गर्नु होला। सो यसरी चाहिँ तपाईले आइकन लगाउन सक्नुहुन्छ फन्ट असमलाई युज गरेर। अब त्यसपछि अब चाहिँ हामी अब जावास्क्रिप्टको कोडिङ गरौँ। ल हेर्नु सबैभन्दा पहिला चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि जुन हाम्रो क्याप्चा पासवर्ड छ है यसलाई सिलेक्ट गर्नु पर्यो। त्यसैगरी हाम्रो इनपुट बक्स छ यसलाई पनि सिलेक्ट गर्नु पर्यो र आइकनलाई पनि हामीले सिलेक्ट गर्नु पर्यो र जुन हाम्रो यो बटन छ सबमिट बटन यसलाई पनि हामीले सिलेक्ट गर्नु पर्यो। सो त्यसको लागि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि लेट त्यसपछि क्याप्चा CAPTCH क्याप्चा इक्वल टु डकुमेन्ट डट क्वेरी सिलेक्टर। सो यसमा चाहिँ तपाईले CAPTCH क्याप्चा भनेर दिनुस्। त्यसपछि अब लेट अब त्यसपछि हाम्रो इनपुटको लागि चाहिँ लेट इनपुट भनेर दिनुस्। त्यसपछि यसमा चाहिँ डकुमेन्ट डट क्वेरी सिलेक्टर। सो यसमा चाहिँ इनपुट क्याप्चा इनपुट सायद क्याप्चा इनपुट छ क्या हो तपाईले यहाँ देख्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई क्लास के दिएको छु भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ क्याप्चा इनपुट दिएको छु। चाहिँ CAPTCH क्याप्चा इनपुट भनेर दिनुस्। त्यसपछि अब जुन बटन छ त्यसको लागि चाहिँ लेट BUTTON बटन इक्वल टु तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि डकुमेन्ट डट क्वेरी सिलेक्टर र त्यसपछि तपाईले चाहिँ यो बटनको क्लास दिनुस् है। यसमा चाहिँ मैले क्लास चाहिँ के दिएको छु भन्दाखेरि सबमिट भनेर दिएको छु। त्यसपछि तपाईले चाहिँ .SUBMIT सबमिट भनेर दिनुस्। अब त्यसपछि तपाईले चाहिँ के गर्नु पर्यो भन्दाखेरि आइकनलाई चाहिँ तपाईले सिलेक्ट गर्नु पर्यो र यसको लागि चाहिँ क्लास मैले यहाँ तपाईले देख्न सक्नुहुन्छ मैले चाहिँ क्लास रिफ्रेश भनेर दिएको छु। त्यसपछि तपाईले चाहिँ लेट REFRESH रिफ्रेश इक्वल टु तपाईले चाहिँ डकुमेन्ट डट क्वेरी सिलेक्टर। सो यसमा चाहिँ तपाईले .REFRESH भनेर दिनुस्।
साथीहरु भिडियो मन परिरहेको छ भने यस्तै प्रोजेक्टहरुको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र साथीहरु भिडियो लाइक गर्नुको साथसाथै अरु साथीहरुसँग पनि शेयर गर्नु होला। अब चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि र्यान्डमली पासवर्ड जेनेरेट गर्नु पर्यो र साथीहरु यो प्रोजेक्ट चाहिँ मैले अलरेडी नै बनाइसकेको छु। यदि तपाईले चाहिँ त्यो प्रोजेक्ट हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा चाहिँ म लिंक दिने छु, तपाईले चाहिँ त्यो भिडियो हेर्न सक्नुहुन्छ। र साथीहरु जुन हाम्रो चाहिँ पहिलाको कोड छ हैन, सो र्यान्डम पासवर्ड चाहिँ जेनेरेट गर्ने त्यो चाहिँ म पहिलाकै भिडियोबाट चाहिँ कपी गर्छु र त्यो चाहिँ कोड चाहिँ यहाँ छ, तपाईले देख्न सक्नुहुन्छ। सो म चाहिँ यसैलाई कपी गरेर चाहिँ के गर्छु भन्दाखेरि यहाँ पेस्ट गर्छु। अब तपाईले त्यो भिडियो हेर्नु भएको छ भने त यो सजिलै बुझ्नुहुन्छ हैन, यसमा केही पनि छैन। सो यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने म चाहिँ यो कोड चाहिँ एकदमै सर्टमा बताइदिन्छु। सो यसमा चाहिँ मैले के गरेको छु भन्दाखेरि चारवटा फंक्सन लिएको छु हैन, लोअर केस, त्यसैगरी अप्पर केस, नम्बर र स्पेशल सिम्बल्सलाई चाहिँ जेनेरेट गर्नको लागि। र यसमा चाहिँ मैले आस्की भ्यालुको युज गरेको छु र त्यसैगरी हाम्रो जुन सिम्बल छ यसमा चाहिँ मैले प्रिडिफाइन सिम्बल दिएको छु र त्यहीबाट चाहिँ मैले एउटा र्यान्डम सिम्बल चाहिँ जेनेरेट गरेको छु। र यो सबै चारवटै फंक्सनलाई चाहिँ मैले एउटा एरेमा चाहिँ स्टोर गरेको छु। किन भन्दाखेरि अब एरेमा इन्डेक्स नम्बर हुन्छ, हामीले इन्डेक्स नम्बर चाहिँ र्यान्डमली जेनेरेट गर्न सक्छौं र पछि हामीले चाहिँ नि र्यान्डमली कुनै पनि फंक्सनलाई कल गर्न सक्छौं। त्यसपछि म चाहिँ एउटा जेनेरेट पासवर्ड भन्ने चाहिँ फंक्सन बनाएको छु। त्यसपछि जेनेरेट पासवर्ड भन्ने फंक्सनमा चाहिँ मैले के गरेको छु भन्दाखेरि एउटा र्यान्डम नम्बर जेनेरेट गरेको छु, जुन यहाँ चाहिँ मैले मिनिमम र म्याक्सिमम दिएको छु। त्यो चाहिँ मैले यहाँ डिक्लेयर गरेको छैन, त्यही भएर तपाईले चाहिँ लेट मिनिमम भनेर दिनुस्। त्यसैगरी तपाईले चाहिँ लेट म्याक्सिमम भनेर दिनुस्। सो अब हामीले चाहिँ यहाँ के गर्न चाहन्छौं भन्दाखेरि अब क्याप्चा जेनेरेट गर्नको लागि तपाईले चाहिँ फिक्स पासवर्ड पनि क्रिएट गर्न सक्नुहुन्छ। त्यो भने के हो भन्दाखेरि तपाईले चाहिँ अब 3वटा लेन्थको, 4वटा लेन्थको हैन, 5वटा लेन्थको, अब तपाईले फिक्स लेन्थको पनि गर्न सक्नुहुन्छ। तर हामीले चाहिँ यहाँ के गर्छौं भन्दाखेरि 3, 4, 5वटा लेन्थको चाहिँ हामीले के गर्छौं भन्दाखेरि क्याप्चा चाहिँ जेनेरेट गर्छौं। सो त्यही भएर तपाईले चाहिँ मिनिमम के गर्नुस् भन्दाखेरि 3 भनेर दिनुस्। त्यसपछि तपाईले म्याक्सिमम चाहिँ कति दिनुस् भन्दाखेरि 5 भनेर दिनुस् है, 5 अथवा तपाईले 6 भनेर दिनुस् हैन। अब हामीले चाहिँ के गर्छौं भन्दाखेरि 3 देखि 6 सम्मको चाहिँ हामीले क्याप्चा जेनेरेट गर्छौं, त्यही भएर तपाईले चाहिँ 3 to 6 भनेर दिनुस्। त्यसपछि यसमा चाहिँ अब तपाईले चाहिँ कुनै दुईवटा गिवन इन्टरभलमा यदि र्यान्डम नम्बर निकाल्न चाहनुहुन्छ भने तपाईले चाहिँ यो फर्मुला युज गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ हामीले के गर्छौं भन्दाखेरि 1 देखि लेन्थ सम्म चाहिँ हामीले के गर्छौं, यो लूप चाहिँ रन गर्छौं र त्यही अनुसार हामीले चाहिँ पासवर्ड चाहिँ जेनेरेट गर्छौं र जेनेरेट गरेको पासवर्डलाई चाहिँ मैले यहाँबाट रिटर्न गरेको छु। सो अब यति भइसकेपछि अब हामीले चाहिँ के गरौँ भन्दाखेरि जब यो चाहिँ बटनमा क्लिक हुन्छ, क्लिक हुने बित्तिकै के हुनु पर्यो भन्दाखेरि हाम्रो र्यान्डम पासवर्ड चाहिँ नि अब क्रिएट हुनु पर्यो र क्रिएट भइसकेपछि त्यहाँ चाहिँ हाम्रो डिस्प्ले हुनु पर्यो। सो त्यो काम गरौँ। सो त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि सबैभन्दा पहिला अब यो बटनलाई चाहिँ मैले अब माथि के दिएको छु भन्दा रिफ्रेश भनेर दिएको छु। सो रिफ्रेश भनेर दिनुस्। त्यसपछि एड इभेन्ट लिस्नर, त्यसपछि यहाँ चाहिँ क्लिक भनेर दिनुस्। सो त्यसपछि तपाईले चाहिँ यो फंक्सनको नाम दिनुस् हैन, GENERAT जेनेरेट क्याप्चा भनेर CAPTCH क्याप्चा भनेर दिनुस्। अब त्यसपछि तपाईले चाहिँ यो फंक्सनलाई डिफाइन गर्नुस्, फंक्सन जेनेरेट क्याप्चा। सो त्यसपछि अब तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि अब यहाँ चाहिँ एउटा भेरिएबल क्रिएट गर्नुस् हैन, लेट सी भनेर दिनुस्। त्यसपछि तपाईले चाहिँ अब के गर्नुस् भन्दाखेरि यो फंक्सनलाई कल गर्नुस् है, जेनेरेट पासवर्ड भन्ने फंक्सनलाई कल गर्नुस्। अब यो कल गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि एउटा हाम्रो चाहिँ नि पासवर्ड चाहिँ जेनेरेट हुन्छ र त्यो पासवर्ड चाहिँ हाम्रो कहाँ आउँछ भन्दाखेरि सी मा आउँछ, किन भन्दाखेरि यहाँबाट हामीले चाहिँ रिटर्न गरेका छौं। अब त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि जुन हाम्रो क्याप्चा भन्ने चाहिँ मैले माथि भेरिएबल दिएको छु, त्यसपछि तपाईले चाहिँ क्याप्चा भनेर दिनुस्, CAPTCH क्याप्चा। त्यसपछि डट, यसको टेक्स्ट कन्टेन्ट चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि यसमा चाहिँ सी राख्दिनुस्। अब तपाईले यसलाई चाहिँ सेभ गर्नुस्। अब जब तपाईले चाहिँ यो बटनमा क्लिक गर्नुहुन्छ त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो पासवर्ड चाहिँ जेनेरेट भएको छ। अब यदि तपाईले चाहिँ अब यो पासवर्डमा चाहिँ स्पेस चाहनुहुन्छ भने हैन, सो स्पेस भयो भने चाहिँ अलि राम्रो देखिन्छ। सो त्यही भएर तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि लेट एरे भनेर दिनुस्। त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि C.split भनेर दिनुस्। सो यसलाई चाहिँ तपाईले स्प्लिट गर्नुस्। अब स्प्लिट गरिसकेपछि यो चाहिँ हाम्रो एरेमा कन्भर्ट हुन्छ। सो एरेमा कन्भर्ट भइसकेपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि डट जोइन भनेर दिनुस्। सो त्यसलाई चाहिँ जोइन गर्नुस्, केले स्पेसले जोइन गर्नुस्। त्यसपछि तपाईले चाहिँ यसलाई अब कन्सोलमा प्रिन्ट गर्नुस् है, ARR। अनि त्यसपछि तपाईले चाहिँ सी लाई पनि प्रिन्ट गर्नुस् है, console.log, त्यसपछि सी। अब तपाईले चाहिँ यसलाई के गर्नुस् भन्दाखेरि सेभ गरेर तपाईले चाहिँ कन्सोल ओपन गर्नुस्। त्यसपछि जब तपाईले चाहिँ यो बटनमा क्लिक गर्नुहुन्छ त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ के भएको छ भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ स्पेस पनि आएको छ र त्यसैगरी हाम्रो चाहिँ यहाँ यो त अब हामीले ओरिजिनल हाम्रो पासवर्डलाई चाहिँ नि प्रिन्ट गरिरहेका छौं। सो त्यही भएर चाहिँ स्पेस नभएको पासवर्ड आइरहेको छ। सो यहाँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ स्पेसमा कन्भर्ट भइसकेको छ। सो अब तपाईले के गर्नु पर्यो भन्दाखेरि जुन हाम्रो चाहिँ यो ARR भन्ने भेरिएबल छ तपाईले त्यसलाई चाहिँ यहाँ दिनु पर्यो है। अब त्यसपछि चाहिँ तपाईले यसलाई चाहिँ सेभ गर्नुस्। त्यसपछि जब तपाईले चाहिँ यहाँ क्लिक गर्नुहुन्छ त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो स्पेस पनि आएको छ है। यहाँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो र्यान्डम पासवर्ड पनि जेनेरेट भइरहेको छ र त्यसैगरी यहाँ चाहिँ स्पेस पनि आएको छ। र साथीहरु अब चाहिँ हामी यो जुन सबमिट बटन छ अब यसमा चाहिँ काम गरौँ। सो अब चाहिँ के हुन्छ भन्दाखेरि यदि युजरले चाहिँ अब सबमिट बटनमा चाहिँ क्लिक गर्यो भने के गर्ने त्यो काम गरौँ। सो त्यसको लागि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि बटन त्यसपछि डट
एड इभेन्ट लिसनर त्यसपछि यसमा चाहिँ क्लिक भनेर दिनुस् त्यसपछि यसमा चाहिँ एउटा फंक्सन कल गर्नुस् सो मेसेज भनेर है सो मेसेज अब त्यसपछि तपाईले चाहिँ यो फंक्सनलाई डिफाइन गर्नुस् फंक्सन त्यसपछि थोरै म चाहिँ अब स्पेस दिन्छु है अनि त्यसपछि फंक्सन अनि त्यसपछि सो मेसेज भनेर दिनुस् अब त्यसपछि तपाईले के गर्नुस् भन्दाखेरि अब हेर्नुस् है यदि चाहिँ अब यहाँ चाहिँ इनपुट केही पनि भएन भने के गर्ने है यहाँ तपाईले देख्न सक्नुहुन्छ अब चाहिँ यतिकै प्रेस भयो भने चाहिँ के गर्ने त्यो कुरा चाहिँ हामीले गरौँ सो त्यसको लागि तपाईले के गर्नुस् भन्दा इफ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ इनपुट डट भ्यालु है सो इनपुट डट भ्यालु चाहिँ के छ भन्दाखेरि इक्वल टु इम्प्टी छ भने तपाईले चाहिँ यसमा के गर्नुस् भन्दाखेरि जुन हाम्रो इनपुट बक्स छ यसको प्लेस होल्डर चाहिँ तपाईले चेन्ज गर्नुस् सो त्यसको लागि तपाईले चाहिँ इनपुट डट प्लेस प्लस होल्डर सो यसमा चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि प्लिज प्लेस FILL फिल क्याप्चा भनेर दिनुस् है क्याप्चा भनेर दिनुस् अब त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि यसलाई सेभ गर्नुस् अब त्यसपछि तपाईले यहाँ चाहिँ क्लिक गर्नु यहाँ देख्न सक्नुहुन्छ प्लिज फिल क्याप्चा भनेर आएको छ है अब तपाईले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि अर्को छुट्टै अब पी ट्याग लिएर अथवा कुनै ट्याग लिएर तपाईले चाहिँ तल हैन एरर मेसेजलाई पनि शो गर्न सक्नुहुन्छ है जसरी पनि गर्न सक्नुहुन्छ अब त्यसपछि चाहिँ हेर्नुस् है अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि जुन हाम्रो यो बक्स छ यहाँ तपाईले देख्न सक्नुहुन्छ यो रिजल्ट बक्स अब हामी चाहिँ यसलाई के गर्नु पर्यो शो गर्नु पर्यो सो त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि सबैभन्दा पहिला तपाईले चाहिँ अब रिजल्ट बक्सको लागि चाहिँ हामीले यहाँ चाहिँ भेरिएबल के दिएका छौं भन्दाखेरि यहाँ तपाईले देख्न सक्नुहुन्छ सो रिजल्ट बक्सको चाहिँ यहाँ आएको रहन्छ हैन त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दा लेट रिजल्ट भनेर दिनुस् है RESULT result equal to तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि document dot query selector सो यसमा चाहिँ तपाईले डट RESULT result भनेर दिनुस् सो मैले चाहिँ यो के गरेको छु भन्दाखेरि रिजल्टलाई चाहिँ यहाँ डिस्प्ले नन दिएर चाहिँ हाइड गरेको छु यहाँ तपाईले देख्न सक्नुहुन्छ डिस्प्ले नन दिएर हाइड गरेको छु सो त्यही भएर चाहिँ यहाँ यो शो भएको छैन अब त्यसपछि हामीले यसलाई के गर्नु पर्यो सबैभन्दा पहिला शो गर्नु पर्यो शो गर्नको लागि तपाईले चाहिँ रिजल्ट त्यसपछि डट त्यसपछि स्टाइल दिनुस् है त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि डिस्प्ले दिनुस् IDISPLE डिस्प्ले इक्वल टु तपाईले चाहिँ BLOCK ब्लक भनेर दिनुस् अब त्यसपछि हेर्नुस् यो चाहिँ के हुन्छ भन्दाखेरि शो हुन्छ त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हेर्नुस् त माथि चाहिँ प्लिज फिल क्याप्चा भनिरहेको छ तर चाहिँ हाम्रो चाहिँ के भइरहेको छ भन्दाखेरि मेसेज शो भइरहेको छ सो हामीले चाहिँ मेसेज शो गर्न चाहनु है किन भन्दाखेरि अब माथि इनपुट भयो भने मात्र बल्ल हामीले रिजल्ट देखाउने हो सो त्यही भएर तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि रिटर्न दिनुस् है रिटर्न हुनुस् यहाँबाट चाहिँ तपाई त्यसपछि तपाईले यहाँ चाहिँ क्लिक गर्नु भने देख्न सक्नुहुन्छ हाम्रो चाहिँ तलको बक्स चाहिँ आएको छैन अब त्यसपछि हामीले के गर्नु पर्यो भन्दाखेरि जुन युजरले हानेको चाहिँ अब हाम्रो पासवर्ड छ हैन क्याप्चा छ त्यो चाहिँ अब गिवन क्याप्चा सँग जुन हाम्रो जेनेरेट भयो क्याप्चा त्योसँग चाहिँ अब इक्वल छ कि छैन चेक गर्नु पर्यो र इक्वल छ भने चाहिँ हामीले यो मेसेज देखाउने यहाँ तपाईले देख्न सक्नुहुन्छ यु आर ह्युमन भनेर देखाउने यो चाहिँ मैले अलरेडी गरेको छु यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अलरेडी छ सो त्यही भएर हामीले चाहिँ यो कोड लेख्न आवश्यक परेन सो हामीले चाहिँ यदि चाहिँ के छ भन्दाखेरि हाम्रो इक्वल भएन भने चाहिँ हामीले बल्ल यसलाई चेन्ज गर्ने हो सो त्यो मात्रै काम गरौँ हामीले सो त्यसको लागि चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि इफ है हाम्रो चाहिँ अब इनपुट डट भ्यालु सो युजरले हानेको भ्यालु चाहिँ के भयो भन्दाखेरि इक्वल टु हैन इक्वल हाम्रो चाहिँ भएन भने काम गरौँ है सो त्यसको लागि चाहिँ तपाईले नट इक्वल टु दिनुस् त्यसपछि अब के हुन्छ भन्दाखेरि अब हेर्नुस् त जुन जेनेरेट भएको पासवर्ड छ त्यो चाहिँ कहाँ छ भन्दाखेरि जुन हाम्रो चाहिँ अब क्याप्चा छ त्यसको टेक्स्ट कन्टेन्टमा छ है त्यसको इनर टेक्स्टमा छ सो त्यही भएर तपाईले चाहिँ के दिनुस् भन्दाखेरि क्याप्चा भनेर दिनुस् त्यसपछि डट टेक्स्ट कन्टेन्ट भनेर दिनुस् अब हेर्नुस् हामीले चाहिँ यहाँ के गरेका छौं भन्दाखेरि जुन जेनेरेट हुन्छ पासवर्ड अथवा युजरले जुन पासवर्ड हान्छ त्यो पासवर्ड चाहिँ के छ भन्दाखेरि स्पेस बिना छ तर अघि हामीले के गरेका छौं भन्दाखेरि त्यो पासवर्डलाई चाहिँ स्पेसमा कन्भर्ट गरिसकेका छौं सो त्यही भएर हामीले चाहिँ त्यो स्पेसलाई चाहिँ रिमुभ गर्नु पर्यो सो त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि क्याप्चा डट टेक्स्ट कन्टेन्ट गर्नुस् त्यसपछि तपाईले चाहिँ त्यसलाई स्प्लिट गर्नुस् है स्प्लिट गर्नुस् स्प्लिट कहाँबाट गर्नुस् भन्दाखेरि जहाँ स्पेस छ त्यहाँबाट चाहिँ तपाईले स्प्लिट गर्नुस् त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि डट जोइन भनेर मेथड युज गर्नुस् है अब त्यसपछि चाहिँ यति गरिसकेपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि जोइन चाहिँ केले गर्नुस् भन्दाखेरि नथिङले जोइन गर्नुस् अब तपाईले चाहिँ मेसेज मात्र चेन्ज गर्नु पर्यो सो त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि रिजल्ट RESULT रिजल्ट डट त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि रिजल्ट डट टेक्स्ट कन्टेन्ट यसमा चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि यु आर है सो यसमा चाहिँ तपाईले यु आर अ रोबोट भनेर दिनुस् है रोबोट भनेर दिनुस् ओके सो अब तपाईले चाहिँ यति गरिसकेपछि यसलाई चाहिँ तपाईले सेभ गर्नुस् अब त्यसपछि जस्तै यहाँ तपाईले देख्न सक्नुहुन्छ अब मैले चाहिँ यसमा क्लिक गरे त्यसपछि देख्न सक्नुहुन्छ हाम्रो पासवर्ड चाहिँ जेनेरेट भइरहेको छ र मैले चाहिँ यहाँ के गरेको छु भन्दाखेरि CSS बाट चाहिँ सिलेक्ट नहुने बनाएको छु सो त्यही भएर म चाहिँ अहिले के गर्छु भन्दाखेरि यसलाई चाहिँ म एकैछिनको लागि कमेन्ट गरिदिन्छु है
र साथीहरु त्यस पछाडी म चाहिँ यो अब जुन हाम्रो बटन छ यसमा चाहिँ म क्लिक गर्छु। त्यस पछाडी यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ र्यान्डम पासवर्ड अथवा क्याप्चा चाहिँ जेनेरेट भएको छ र यसलाई चाहिँ म हेर्नको लागि चाहिँ के गर्छु भन्दा यसरी सिलेक्ट गर्छु। त्यस पछाडी यहाँ देख्न सक्नुहुन्छ 486 अनि GQ छ। सो तपाईले चाहिँ यहाँ पासवर्ड हाल्नुस् हैन 486। त्यस पछाडी हाम्रो चाहिँ अब G चाहिँ स्मल छ, त्यस पछाडी Q है। अब तपाईले चाहिँ सबमिट गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ यु आर ह्युमन भनेको छ, किनकि पासवर्ड त म्याच भयो। अब तपाईले चाहिँ अब उल्टो पासवर्ड हाल्नु भयो भने के हुन्छ भन्दाखेरि यहाँ चाहिँ यु आर रोबोट भनेर भनेको छ। सो यसरी चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि अब र्यान्डम क्याप्चा चाहिँ जेनेरेट गर्न सकिन्छ। अब यदि तपाईले चाहिँ यसलाई अब सिलेक्ट नहोस् भन्ने चाहनुहुन्छ भने तपाईले चाहिँ के गर्नु होला भन्दाखेरि कन्टेनरमा तपाईले युजर सिलेक्ट भन्ने चाहिँ एउटा प्रोपर्टी युज गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईले नन दिनुस्। नन दिनु भयो भने के हुन्छ भन्दाखेरि यो चाहिँ हाम्रो सिलेक्ट हुँदैन। सो साथीहरु यसरी तपाईहरुले चाहिँ जावास्क्रिप्टमा चाहिँ क्याप्चा जेनेरेटर चाहिँ अब क्रिएट गर्न सक्नुहुन्छ। साथीहरु यदि तपाईहरुले जावास्क्रिप्टसँग रिलेटेड अरु प्रोजेक्ट्सहरु हेर्न चाहनुहुन्छ भने यो राइट साइडको प्लेलिस्ट एक्सेस गर्नु होला। र साथीहरु आजको लागि यति नै। म तपाईहरुसँग अर्को इन्ट्रेस्टिङ भिडियोको साथ भेट्ने छु। थ्यांक यू फर वाचिङ।